प्रमुख प्रतिपक्ष नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक दुई हजार अठत्तर र राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अठत्तरलाई बहुमतले पारित गरेको छ राष्ट्रिय सभा बैठकले विनियोजन विधेयक दुई हजार अठत्तरलाई पारित गरेको हो संशोधित बजेट संसदका दुवै सदनबाट पारित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले विनियोजन विधेयक प्रमाणीकरण गरेकी छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदको विरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले बहिबारको बैठकमा विनियोजन विधेयक दुई हजार अठहत्तर र राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अठहत्तर पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका वृद्धि र कि, किस्ताबन्दी बिक्री र वित्तीय पट्टा अन्तर्गतका भुक्तानीको विरोधका बिच दुई विधेयक पारित भएसँगै सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउने बाटो खुलेको छ त्यसअघि बिहिबारको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले रोस्टम घेराउ गरेका थिए आयकर रेन दुई हजार अन्ठाउन्नले तिन पुस्ताभित्रको पैतृक सम्पत्ति हस्तान्तरणमा लाभकर नलाग्ने गरी व्यवस्था गरेको हुँदा त्यसमा त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु विरोधका बीच सभामुख अग्नि सापकोटाले दुई विधेयकमाथिको छलफललाई अघि बढाएका थिए छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले मात्र भाग लिएका थिए छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बागमती प्रदेशमा उद्योग सञ्चालन हुँदा प्रदूषण भएको विषयमा बागमती प्रदेशबाट अन्य प्रदेशमा उद्योग सार्ने प्रक्रिया सुरु भएको बताए उनले करको दायरा वृद्धि गरेर राजस्वलाई वृद्धि गर्ने नीति रहेको जानकारी दिए बिहिबार नै सभा बैठकले विनियोजन विधेयक दुई हजार अठहत्तरलाई पारित गरेको छ बैठकमा अर्थमन्त्री शर्माले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक दुई हजार अठहत्तरलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए त्यसअघि बैठक प्रारम्भ हुनसाथ एमालेका राष्ट्रिय सभा सदस्यहरूले उठेर विरोध जनाएका थिए बैठकमा एमाले राष्ट्रिय सभा सदस्य कोमल ओलीले सभामुख अग्नि सापकोटाको भूमिकाप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै सभामुखले राजीनामा नदिएसम्म समस्याको समाधान नहुने बताइन् त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाले संसदमा देखिएको गतिरोधको अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका थिए माननीय आफ्नो कुरा राख्नु भएको छ म नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समस्या समाधानको लागि वार्ता र सहमतिबाट अगाडि बढ्नको लागि अग्रसर हुनको लागि आग्रह गर्दछु यहाँहरू बसेर हाउसलाई नियमित चलाउनको लागि सहयोग गरिदिन पनि म अनुरोध गर्दछु यहाँहरू कुरा राख्नु भएको छ राष्ट्रले सबैले सुनेको पनि छ र छलफल र संवादबाट नै समाधान निस्कने हो त्यसो भएको हुँदाखेरि हामी छलफलको माध्यमतिर जाउँ हाउसलाई नियमित चलाएर त्यसो गर्दा त्यसो भनिएर राम्रो पनि हुन्छ एमाले फुटाउन भूमिका खेलेको र आफ्ना चौध सांसदलाई सभामुखले कारवाही नगरेको भन्दै एमाले संघीय संसदको दुवै सदनमा निरन्तर विरोध गरिरहेको छ विरोधकै बीच वर्तमान सरकारले ल्याएको संशोधित बजेट संसदका दुवै सदनबाट पारित भएको छ अहिले अब सामान्य सभामुखजीले त्यसलाई प्रमा प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेस गर्नुहुन्छ पठाउनुहुन्छ त्यसपछि राष्ट्रपतिजीले लालमोर लगाएपछि बजेट खुल्छ नयाँ बजेटलाई अब राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नेछिन् त्यसपछि कार्यान्वयनमा लकिनेछ